आदरणीय दर्शकवृन्द नमस्कार। तपाईले देख्न सक्नुहुन्छ तनहुँको बन्दीपुर नजिकै अवस्थित एउटा आश्चर्यलाग्दो गुफा, जहाँभित्र तपाईले हात्ती देख्न सक्नुहुन्छ, बाघ देख्न सक्नुहुन्छ, श्रीपेज देख्न सक्नुहुन्छ। यति मात्र होइन, गुफाभित्र खुइलाइएको भालेलाई उदोमुन्टे बनाइएको पनि देख्नुहुन्छ। गुफाभित्रको ओढारमा चमेरो चुपचाप बसिरहेको देख्नुहुनेछ। सिद्धबाबाले ध्यान गरेको ठाउँदेखि तरकारी खाइने काउली समेत देख्नुहुन्छ। माथि उल्लेखित गरिएका मध्ये तपाईँले चमेरो भने सजीव नै देख्नुहुनेछ, तर अरू भने गुफाभित्र प्राकृतिक रूपमा बनेका आकृतिहरू हुन्। सिद्ध गुफा यो कति सालमा पत्ता लागेको भन्नुभयो? 2044 सालमा कसरी पत्ता लागेको भन्ने केही थाहा छ दाइले? ए स्थानीयहरू के बाघ भालु लखड्दै आउँदा कि हो खास? ए कस्तो रहेछ भनेर यसको महत्त्व के छ दाइ? अरू एसियाकै दोस्रो ठुलो भन्नुभयो? ए अँ ठ्याक्कै ठ्याक्कै श्रीपेज ल ठ्याक्कै ल यहाँ है यहाँ ठ्याक्कै श्रीपेज जस्तै ठ्याक्कै। यो चाहिँ खास पहिले यस्तै थियो कि मान्छेले बनाएको हो यो है? त्यही त नि अचम्म है, के भएर त्यस्तो भएको होला है? यहाँ कुन कुन देशबाट आउँछन् दाइ घुम्न, कता कताबाट आन्तरिक? ए विशेष केही मेला लाग्ने भन्ने त्यस्तो केही हुन्छ? ए शिवरात्रिमा? ए कति मिटर कस्तो के भन्ने के छ यहाँभित्र? भित्र लम्बाइ ओहो है, भित्र मन्दिर त्यस्तो केही छ पूजा गर्ने? तपस्या गर्ने कि गरेको ठाउँ? ए सिद्ध बाबा अँ के छ, विदेशीलाई कति स्वदेशीलाई कति छ इन्ट्री? ए गाइडको र एक्जाम हजुर त्यति पानी हुन्छ, पानीले भेटेर पानी पलाउँदा ए बर्खामा ताल कहाँबाट पलाउँछ त्यहाँभित्र? ए पानी पोखरी यो चाहिँ ए यो भुइँको माटो हो क्या? गुफाभित्र माटो है। यहाँ दाइले देखाउनु भयो श्रीपेश, त्यस्तै खालको अरू के आकारहरू आकृतिहरू देखिन्छ विभिन्न ठाउँमा? यो पानी यहीँबाट पलाउने हो बर्खामा? माथिबाट आउँछ मूल फुट्ने, त्यो पानी भरिएर बाहिर जाने ठाउँ कहाँबाट? त्यो लेभल छ नि, त्योबाट माथि जाँदैन, त्योबाट माथि जाँदा यताबाट छिरेर त्यही मुखबाट निस्किन्छ। ए कति जति आउँछन् दैनिक जस्तो मान्छेहरू यहाँ? ए स्वदेशी विदेशी मिसमास कतिजना स्टाफहरू हुनुहुन्छ यहाँ? खास यहाँको कर्मचारी भनेको म मात्रै हो, अर्को एउटा गाइड छ। ए त्यही त यो तनहुँको कुन भन्छ, कुन गाउँपालिका नगरपालिका? बन्दीपुर गाउँपालिका। ए गाउँपालिका बन्दीपुर गाउँपालिका, यति ठुलो रहेछ र पनि प्रचार प्रसारको अलिक कम जस्तो है दाइ, किनभने थाहै थिएन क्या मलाई त। सुन्न चाहिँ कता कता सुने जस्तो, तर यो आउँदाखेरि अलि गजब लाग्ने, तर प्रचार प्रसारको अलिक कमी भए जस्तो देखिँदो रहेछ। यो बिहान कति बजीदेखि यहाँ हुन्छ दाइ मान्छेहरू तपाईँहरू? ए 10:05 गाउँपालिकाले नि अथवा कसले हेर्छ यो प्रदेश अथवा केन्द्र जिल्ले भए पनि टक्क म्युजिक राखिदिनुपर्ने सानो क्या शान्तिको धुन जस्तो, घर किन बनाउनु पर्यो भित्र यहाँ आएर आनन्दले बसे हुँदो रहेछ नि ठ्याक्कै नाग्ला। ए बाघको म कहाँ गरेको हो यो माथिसम्मै जाने हो? ए गजब ठाउँ त गजब रहेछ, यतै त कति मिटर पो भन्नुभयो यसको माथि बाल्नु त? ए यो ठाउँ ठाउँमा यस्तो रहेछ है, ए छिना टकटकेले हानेर बनाए जस्तो छ त अम्बरले हालेर, तर यो प्रकृति आफैले त्यस्तो। यहाँ घुम्न अलिक ठुल्ठुलो मान्छेहरू नै आउँछ, नेता मन्त्रीहरू पनि आउँछन् यहाँ? सिद्ध बाबाले के गरेको त्यहाँ? ए तपस्या गर्नुभएको ठाउँ। ए सिद्ध बाबाको अरू केही छ दाइ, कति वर्ष तपस्या गरेको यताउति हुनु? त्यस्तो
शिवको एउटा रूप हो हो हजुर अब हामीले त जान्दैन त्यही जान्ने देवता उनीहरूले भन्दै हो त्यही त बटरफ्लाई ए ए शिव पाइला शिव पाइला भाले ए अँ है खुट्टा त्यो छाती टाउको तल बाघको टाउको जस्तो यतापट्टिको पिल्लर हजुर यतापट्टिको सिधा हेर्नु हात्तीको टाउको जस्तो रहेछ अनि सोड ए अँ है पिल्लर भन्नुभयो उतापट्टि हात्तीको टाउको सोड के दाइ त्यही त ठ्याक्क है हाँस अब दुइटा यसको डबल लाग्छ त्यो भने ए मुख्य ठाउँ यहाँ आउने कतिपय मान्छेहरू डराउँछन् क्या हो है डराउने त्यो अलिक ठाडो छ क्या लामो छ ए हजुर ए अब हेर्ने चिज त केही पनि छैन घुम्न जाने मात्रै हो ए तर चमेरा हेर्नु पऱ्यो यतातिर चमेर चमेरा ए चमेराहरू देखिन्छ है ए पछाडि फर्केर ए ल ठिक छ यहाँ त ठाडो जानु सक्नु है ए अँ ठिक छ यो छ नि दाइ थुम्को थुम्को यो मेनभित्र आइयो हामी होइन त्योभन्दा माथि अर्को यस्तै यो ठाउँको केही विशेषता जस्तो यो एक किसिमको त्यो अर्को किसिमको गुफा गुफैभित्र अरू गुफा जस्तो देख्दैन त्यही त है यो चाहिँ 45 मिटरको हाइट भनेको यो 45 मिटरको हाइट छ यहाँ ए हजुर मान्छे ऱ्याफ्टिङ गरेर झर्ने भने यहाँबाट यो पलबाट झर्ने ऱ्याफ्टिङ गरेर ऱ्याफ्टिङ ए ऱ्याफ्टिङ त्योभन्दा माथि जान सकिन्छ बाहिरको बाटो जाने यो डबल गुफा हो यो ए ए ए त्यही भएर अक्सिजन पायो नि त हामी माथि अर्को गुफा छ त्यो माथि बल्ल जङ्गल छ ए हामी माथि गुम्बा के अरे अर्को गुफा गुफा माथि त्यहाँ माथिबाट मान्छे झर्न सक्छ ए हो ए त्यहाँबाट है नेपाली पनि सक्छ जस्तो हामी झर्नु पर्यो भने कति चार्ज ए कसले झारिदिन्छ ग्रुपै हुन्छ ए ए अफिस छ के अफिस छ हार्टफोर्ड नेपाल त्यहाँ कन्ट्याक्ट गर्ने ए ग्रुप मिल्ने कति चार्ज छ त्यति लिएर आउने अनि उसैले लजिङ फुडिङ यताउति आवत जावत उसले गरिदिन्छ होइन हार्टफोर्ड हार्टफोर्ड चमेरा ए चमेराहरू हो जीवित चमेरा होइन त ओहो लाइट बाल्दा उड्दैन हुन्न सबै निस्केर जानुपर्छ ए अँ राति जान्छ यिनीहरू जान्छ अनि बिहान उज्यालो हुने बेला पस्छ सबै ए चमेराहरू है यत्रो पानी हुन्छ बाहिर जानु बाटो खाल्टो खाल्टो यहाँबाट भित्र पानी छिर्छ बजारको पुछारमा के को पुछारमा बजार तल बजारको पुछारमा ए खोलाको छेउमा मर्स्याङदीको छेउमा यहाँको पानी है ए चिसो तातो मङ्सिर पुछ चिसोले तातो मङ्सिर पुसमा तातो ए अब यो चढ लाग्दै गयो अब यसो अब चिसो हुँदै जान्छ गर्मीमा पो चिसो किन त्यस्तो नेचुरल बाख्रा तपाईँलाई त्यस्तो यस्तो लाग्यो होला किनभने तपाईँ गाइड सुरुमा चाहिँ यो भगवान्को शब्दले के भयो भन्ने होला होइन के करायो पछि गुटुटुटुट गरेपछि त्यहाँबाट अहिले लङ्ठ्याङ लङ्ठा हाल्नु ल भूकम्प आएर चाहिँ नानीहरू भन्ने त्यहाँबाट ए केटीहरू कराए पाँचजना थिए करायो रोए रोए पनि होला रोयो त्यहाँबाट टाउको बसेपछि ए ओहो तपाईँ आफैले पनि डर त लाग्यो होला नि त्यही त नि कहाँ हो कहाँ जाँदा बाटो पो बन्द छ कि भन्ने टेन्सन भयो होला है ओहो मलाई त्यही चिन्ता लाग्यो त्यो बाटोमा अलिक हाल छ नि ढुङ्गाहरू त्यो झरेर बाटो पुग्यो कि भनेको केही नै भएको ए केही पनि नजर
त्यहाँदेखि त्यो भूकम्प 12 गते जुन गयो नि त्यस पछाडिदेखि कति दिनभित्र बस्नु भन्नु तपाईँहरू यहाँ लगभग 26-27 दिनसम्म कोही पनि आएन यहाँभित्र ए ए पाँचजना केटीहरू त्यही त ए भूकम्पले खासै केही त्यसो भए केही क्षति यहाँ केही पनि ओहो शक्ति क्या भगवान्को ए लास्ट पोइन्ट हो ए त्यहाँ जान चाहिँ मिल्दैन एक मिनट अप्ठ्यारो ठिक छ ए ए चमरहरू फिल्म सुटिङ पनि हुन्छ त्यसो भए यहाँ ए ए अँ बुढो मान्छे खोके जस्तो ए अँ वी फाइन्ड इट नैरो बट इट इज वेरी वाइड इनसाइड ओके